दर्शकवृन्द स्वागत छ सनराइज खबरमा। हामीले केही समय अगाडि एउटा स्तम्भ सुरु गरेका थियौँ भूराजनीतिक ज्ञानमाला भनेर। यो भूराजनीतिक ज्ञानमाला मूलत यसका एकजना अतिथि हुनुहुन्छ मुख्य रूपमा डाक्टर दिनेश पौडेल। उहाँ नर्थ क्यारोलिना युनिभर्सिटीमा प्राध्यापन गर्नुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ र अहिले तपाईँहरूलाई थाहा छ अमेरिका दनदनी बलिरहेको छ र विश्व राजनीतिमा धेरै ठुलो उतार चढाव आइरहेको छ र यो आइरहेको छ मात्रै भनेर पुग्दैन, आगामी दिनमा अझ धेरै आउने एकदम सङ्केतहरू देखिएको छ। यो अवस्थामा आगामी दिनमा विश्वको राजनीति कता जान्छ यो त धेरै बृहत विषय हुन जाला। अमेरिका दनदनी जलिरहेको अवस्था र अमेरिका र नेपालको पनि अवस्थामा हामी आउँछौँ र मूलत यो अहिलेका लागि हामी दुई भागमा यो संवाद गर्छौँ डाक्टर दिनेश पौडेलसँग अमेरिकाको अवस्थाको बारेमा। अमेरिकाले अब के गर्छ, विश्व भूराजनीतिमा उसको भूमिका के हुन्छ, यो विषयमा जाउँ। दिनेशजी स्वागत छ, अमेरिकामा हुनुहुन्छ, कस्तो चल्दैछ दिन? धन्यवाद छ सर, धन्यवाद छ। हाम्रो यो संवाद निरन्तर पहिलेदेखि पनि गरियो हामीले। अब यसमा हाम्रो अलिकति ग्याप भएको थियो होइन, अब हामी निरन्तर गरौँ, निरन्तरता दिन्छौँ। फेरि जोडिनु पाएकोमा मलाई के लाग्छ भने त्यो भूराजनीतिक ज्ञानमाला विषय जुन छ नि दिनेश सर, यो चाहिँ अत्यन्त मान्छेको लागि उपयोगी, आम जनताले जान्नुपर्ने विषय अझ बनेर आयो र हामी नेपाल जस्तो भूराजनीतिले नै सबै हाम्रा नीतिहरू निर्देशित गर्ने जस्तो ठाउँमा भएकाले र सानो मुलुक तर धेरैका आँखा गढेको मुलुक भएकाले हामीले सचेत बनाउने, व्याख्या गर्ने र ती व्याख्याका आधारमा हाम्रा आफ्ना नीति निर्माण गर्न सक्यौँ भने हामी झनै अझ सफल हुन्छौँ। त्यो हुनाले यो त मुख्य विषयवस्तु नै छ हाम्रा लागि। हामीले यसलाई प्राथमिकता दिनुपर्छ। यो राम्रै भएको छ यो काम। अब के छ अहिलेको अमेरिकाको अवस्था के छ, त्यहाँबाट सुरु गरौँ। अब यो महामारीको र अर्को खालका द्वन्द्वको दुईटाको चपेटामा परेको छ अमेरिका। महामारी त अब विश्वव्यापी नै भइहाल्यो, तर अमेरिकामा अलि धेरै मान्छे सङ्क्रमित भए र धेरै मान्छेको मृत्यु भयो र त्यो सङ्क्रमण हुने र मृत्यु हुने दर बढेको बढै जान्छ केही समय भन्ने आकलनहरू पनि छन्। र दोस्रो खालको महामारी फेरि आउँछ केही महिना पछाडि, त्यसले झनै धेरै दुःख दिन्छ कि भन्ने आकलन धेरै हुन थालेका छन्। त्यसले गर्दा एक खालको चिन्ताको अवस्था हुने नै भयो स्वाभाविकै रूपमा। र तर अर्को पनि छ, अब यो महामारी चलिरहन्छ, यो भाइरस आउने जाने यो भइरहन्छ, अब यसलाई निरन्तर रूपमा बन्द गरेर बस्ने अवस्था छैन भनेर खोल्ने प्रक्रियामा नै छ। व्यापारहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू खोल्दै अगाडि बढेका अवस्थाहरू पनि छन्। अब मान्छेहरू आजित भएर अब निस्किन थालेको पनि देखियो। त्यसैको बिचमा अहिले भर्खरै अर्को एउटा नयाँ राजनीतिक परिवेश पनि सिर्जना भएको छ। त्यो चाहिँ कस्तो भएको छ भने एकजना काला जातिका व्यक्तिलाई मिनेसोटा राज्यमा पुलिसले पक्रेर अनि ती घाँटीमा थिचेर ती मारेछन्। त्यो मारेको घटनाले एउटा हेपेर, काला जातिलाई हेपिएर यहाँको चाहिँ नि श्वेत जातिको एउटा बाहुल्यता देखाएर त्यसको दमनको शिकार भयो भन्ने ढङ्गको आम मानिसमा एउटा अन्यायको चाहिँ एउटा फिलिङ भएको कारणले व्यापक रूपमा यसको चाहिँ प्रदर्शनहरू भएका छन्। देशव्यापी नै छ पनि अचम्मै ढङ्गले 2-4 दिनमै यस्तै फैलेको छ कि अहिले यो हरेक सहरमा हरेक ठाउँमा चाहिँ यो व्यापकता यसले चाहिँ लिएको छ। हुनाले यो नि दिनेश सर, यो सन् 1968 मा मार्टिन लुथर किङ जो मारिए त्यसपछि जुन अमेरिकामा जातीय दङ्गा अथवा रङको दङ्गा जुन सुरु भयो, त्योसँग अहिलेको दङ्गालाई तुलना गर्न मिल्छ? कतिपयको भनाइ चाहिँ त्योभन्दा यो ठुलो आकारको छ भन्छन्। हो, अब तुलना गर्न मिल्यो, परिवर्तनको हिसाबले त्यो बेला निकै ठुलो परिवर्तन आएको हो। अश्वेत जातिहरूका लागि निकै ठुल्ठुला परिवर्तन भए। त्योभन्दा पहिला त एक ढङ्गको दासेको नै अवस्था नै थियो पछिसम्म पनि। अब अहिले पनि मान्छेले के थाल्यो भने यो नयाँ ढङ्गको दासत्व नै हो। यो काला जातिहरू, अश्वेत जातिहरू अब पूर्ण रूपमा मुक्ति भएका छैनन्। उनीमाथि अनेक ढङ्गको सरकारी दमनहरू रहे भन्ने उनीहरूको बुझाइ भएको कारणले अब यो एक ढङ्गको सुस्फूर्त रूपमा यो चाहिँ आएको छ। यो आउनुमा धेरै कारण छन्। त्यो बेलाकोसँग तुलना गर्न मिल्छ र त्योभन्दा अझ बढेर जाने सङ्केतहरू पनि छन्। यसले अब सजिलै अब सामसुम पारेर यसो अर्को पुलिस लाएर मात्रै यो अब समाधान हुने देखिँदैन। यसले केही ढङ्गको परिवर्तन चाहिँ ल्याउने सङ्केतहरू पनि छन्। किनभने मान्छेहरू आजित भएपछि के लाग्छ र, अब मलाई लाग्छ त्यो
कारण हो। अहिले यो एकजना व्यक्तिलाई पुलिसले मारेकै कारणले मात्रै पनि यो भएको होइन। घटना त्यसले ट्रिगर गर्यो, झिल्को त्यहाँबाट आयो। हो, तर यो झिल्को त्यहाँबाट आयो। लामो समयसम्म समाजमा एकदम व्याप्त बनेको असमानता, गरिबी अनि एक ढङ्गको भनौँ न हेपा प्रवृत्ति, अब त्यो अवसरबाट वञ्चित हुनु परेको अवस्था र सधैँ आफूलाई चाहिँ दोस्रो दर्जाको नागरिक ठान्नुपर्ने बाध्यता, त्यो सबैबाट स्वस्फूर्त रूपमा आएको र त्यो स्वस्फूर्त रूपमा आउनुमा व्यापक रूपमा भएको आर्थिक असमानता, धनी धनी भएर जाने, गरिब गरिब भएर जाने अवस्थाले पनि यो ल्याएको। यो सबैको एउटा सबैले पोख्ने माध्यम त्यो बनेको। यो यो एउटा एकजना मारे, यस्तो त मारै छन् यहाँ, कति कति चाहिँ भइ हुन्छ यस्ता घटना। त्यो बेला नि विरोधहरू नभउने होइनन्, तर यसले व्यापकता लिनुभित्र चाहिँ यो अरू सारा कुराहरू जोडिएर आएको अनुभूति हुन्छ। त्यो अनुभूति कसरी पनि हुन्छ भने यो आन्दोलन अब अमेरिकामा मात्रै सीमित छैन, यसले त विश्वव्यापीकरण लिँदैछ। युरोपभरि प्रदर्शन हुन थाले, अफ्रिकातिर प्रदर्शन हुन थाले, न्युजिल्यान्डमा साह्रै ठुलो प्रदर्शन भएछ, अस्ट्रेलियामा प्रदर्शन हुँदैछ। महामारीका बिचमा यसलाई एउटा कस्तो देखिन्छ भने यी असमानताहरूको विरुद्धमा लड्ने एउटा चाहिँ नि झिल्को पो यसले पो दियो कि भनेर यसले कतै अलि ठुलै रूप लिने हो कि जस्तो पनि देखिन्छ। त्यसले गर्दा यो एउटा देशको मात्रै सीमित छ जस्तो लाग्दैन अब। दिनेशजी, यो ठुलै रूप लिने क्रममा तपाईँले अघि दुईटा मूल त समस्या भन्नुभयो, एउटा अमेरिकामा फैलिरहेको असन्तोष, अर्को कोरोना महामारी। त्यसमा म एउटा चिज पनि थपौँ कि अहिले चलिरहेको र आगामी दिनमा अझ भयावह हुने आर्थिक मन्दी, मूल त यी तीन चिज होइनन्? एकदमै हो। अहिले अमेरिकामा जे भइरहेको छ यसले अमेरिकाको जुन सामरिक शक्ति, आर्थिक शक्ति, राजनीतिक शक्ति, विश्वव्यापी प्रभुत्व जुन उसको शक्ति हो त्यसमा क्षय हुने सम्भावना देखिन्छ। अब यो बहुतै महत्त्वपूर्ण प्रश्न उठाउनु हो र यसको असर नेपाललाई पनि छ। त्यो हुनाले यो विषयमा हामीले ज्ञान लिनै पर्छ र व्याख्या मूल त हामीले नेपालमा पर्ने असरको पनि चर्चा गर्नै पर्छ। तर कस्तो देखिन्छ भने अब कसरी यो अगाडि बढ्ला, कस्तो असर आउला भन्ने त अब हेर्नै बाँकी छ। तर अवश्य पनि असर आउने चाहिँ मोटामोटी निश्चित जस्तै किन छ भने यसले आन्तरिक असर यसले ल्याएकोलाई गर्छ। जस्तै महामारी सुरु भइसकेपछि यहाँका धनी भनौँ न बिलियनियरहरूले अरबपतिहरूले अरू थप अरबौँ अरब कमाउने मौका पाए भने लाखौँ लाख मान्छेले जागिरबाट वञ्चित हुने अवस्था आयो। महामारीले के गरिदियो भने धनीलाई अलौलले धनी बनाउने, गरिबलाई झन् खानै नपाउने अवस्थामा लाने स्थिति ल्याउँदो रहेछ। यो महामारी धनीलाई पनि लाग्छ, गरिबलाई लाग्छ, भाइरस जसलाई पनि लाग्छ भन्ने कुरो पनि होइन रहेछ। मर्नेहरू धेरै जसो गरिबहरू छन्। यहाँ पनि अमेरिकामै मर्नेहरू सबै धेरै जसो चाहिँ तुलनात्मक रूपमा ती गरिब अलि अश्वेत जातिहरू त्यस्तो नै संख्या बढी छ। त्यो हुनाले यो धनी र गरिबलाई बराबर हुँदो रहेछ महामारी। नेपालमा नि त्यही छ। नेपालमा नि महामारीले दुःख दिएको गरिबलाई नै हो र यदि मरेर जाने स्थिति आयो भने त्यो गरिब नै बढी मर्छन् त्यहाँ। त्यो हुनाले म के भन्छु भने अब अमेरिकाको कुनै अब यसमा दुई ढङ्गको कुरा छ। एउटा यो महामारीले ल्याएको आर्थिक मन्दीले यसको आफ्नो अर्थतन्त्रमा असर पुर्याउँछ नै। अमेरिका भनेको संसारको सबैभन्दा ठुलो र बलियो अर्थतन्त्र, त्यसले संसारमा ल्याउन सक्ने फेरबदलमा उसको अर्थतन्त्रमा आएको परिवर्तनले अवश्य असर गर्छ। यसले विश्वव्यापी रूपमा परियोजनाहरू सञ्चालन गर्थ्यो, त्यसमा असर आउँछ जस्तो मलाई एउटा लागेको छ। दोस्रो, यसले के गर्यो भने विगत केही वर्षदेखि अहिलेको चाहिँ राष्ट्रपतिको शासन सत्ता चल्न थालेदेखि नै विश्वका विभिन्न आफ्नो गतिविधिहरूमा सङ्कुचन ल्याउने र आफ्नो आन्तरिक गतिविधिमा बढी ध्यान दिने गरेको देखिन्छ। त्यसले के देखायो भने अब अमेरिकाको विश्व राजनीतिमा उसले आफ्नो भूमिका बदल्दै कतै गएको हो कि भन्ने चाहिँ सङ्केत पहिले नै पनि आइसकेको हो। तर महामारीका बिचमा वो विश्व स्वास्थ्य सङ्गठन जस्ता चाहिँ नि अन्तर्राष्ट्रिय संस्थाहरूबाट हातै झिक्नुको अर्थ के देखिन्छ भने अब यसले विश्व परिवेशमा आइपर्ने दुई चारवटा चाहिँ यी विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूमा आफ्नो भूमिका अलिक कमजोर बनाउन जानुको अर्थ त्यसले विश्वमा उसको नेतृत्वमा केही परिवर्तन आउने सङ्केत त्यसले दिन्छ नै। त्यसपछि तेस्रो कुरा छ, यो अहिले अमेरिकाभित्र आन्तरिक रूपमा रहेको यो एक खालको यो द्वन्द्व जुन छ, भनौँ न यो प्रदर्शनहरू भइरहेका छन्, विरोधहरू भइरहेका छन्, त्यसको विरुद्धमा इभन मिलिट्री नै प्रयोग गर्ने सम्मको कुराहरू भइरहेछ, ठाउँ ठाउँमा प्रयोग पनि भइ पनि रहेका छन्।
र यसले रूपमा सेना प्रयोगको घोषणा नै भइसक्यो, आदेशै भइसक्यो जारी र सडकमै आइसके सबै ठाउँमा छैन, ठाउँमा सडकमै आइसके। यदि त्यो आउने क्रम चाहिँ यदि यो अन्य देशमा नि हुन थाल्यो, यसले चाहिँ अन्त पनि लान थाल्यो भने यसले दुई चारवटा कुरा ल्याउँछ। जस्तै चीनले हिजै भनिसक्यो त्यो आफ्नो विरोधीहरूसँग वार्ता गर मिलाऊ, जबकि अमेरिकाले अन्य द्वन्द्वहरूमा आफूलाई मिलाउने, सहजकर्ताको रूपमा प्रस्तुत हुने, प्रजातन्त्रका कुराहरू लाने। अब अहिले आएर यहीँका मान्छेहरूको आन्तरिक कुराहरूमा बाहिरका मान्छेले भन्नुपर्ने स्थिति आउनु भनेको उसको जुन प्रजातान्त्रिक नेतृत्व थियो त्यसमा कतै मान्छेहरूको विश्वास अलि ढलमलाएको हो कि कतै त्यो खालको नेतृत्वमा अलि परिवर्तन आउने सङ्केत हो कि भन्ने पनि देखिन्छ। त्यो हुनाले यहाँ अमेरिकामा विकसित भइरहेको राजनीतिक घटनाक्रम, त्यहाँबाट महामारीले ल्याएको परिवर्तन र अहिले यो भर्खरै सिर्जना भएको आन्दोलन, यी तिनै कुराले के सङ्केत गर्छ भने विश्व भूराजनीतिमा अलि फरक खालको जोड घटाउ चाहिँ अब सिर्जना हुन्छ। त्यसलाई म प्रष्ट शब्दमा भनौँ, हजुर, विश्व भूराजनीतिमा अमेरिकाको जुन प्रभुत्व, पहुँच, दबदबा थियो अब त्यो घट्यो। अब घट्यो भन्न चाहिँ कस्तो छ भने घटेर अब पुरै त्यो कमजोर भएको चाहिँ फेरि छैन। अमेरिका समाप्त होइन, कमजोर मात्रै भएको, कमजोर त भएको हो नि, होइन? अब प्रभुत्व दुई ढङ्गले हुँदो रहेछ। एउटा पुरा मिलिट्री लगाएर पुरा फोर्सका आधारमा प्रभुत्व एउटा, अर्को चाहिँ हामी तिमीहरूको नेतृत्वदायी हौँ, हामी तिमीहरूलाई नेतृत्व दिन सक्छौँ, हाम्रो पछि लाग भनेर गरिने प्रभुत्व अर्को। यो दोस्रो खाले प्रभुत्वमा चाहिँ अलिकति कमजोरीपना आएको हो कि भन्ने अनुभूति हुन थालेको छ। तर संसार अब यदि सैन्य शक्तिको हिसाबले भन्नुहुन्छ भने यो एकदम बढ्दो गतिमा छ र यो त्यसले ल्याउन सक्ने अर्को खालको सम्भावनाहरू चाहिँ डरलाग्दा छ। त्यो हुनाले हामीले अब प्रभुत्व घट्यो यता भयो, अब फरक ढङ्गको आयो भन्दैमा अब त्यो खालको व्याख्याले मात्रै सीमित राख्यो भने अन्य जुन गतिविधि बढ्दा छन् त्यसले विश्वमा ल्याउन सक्ने असर एकदम भयङ्कर हुन सक्छ। त्यो हुनाले मलाई लाग्छ हामीले एकदम ब्यालेन्स गरेर मात्रै यो विश्वमा को शक्तिशाली बन्दैछ भन्ने व्याख्या गर्न आवश्यक छ। र विशेष गरी झन् अझ बिचमा परेका देशहरू नेपाल, साउथ एसिया, तर एसियाका अन्य देशहरूले चाहिँ झनै बढी केयरफुलबाट यस्ता व्याख्या गर्न आवश्यक छ। कहिलेकाहीँ भनेको अशान्तिको राडारभित्र नेपाल पनि पर्न सक्छ तपाईँको विचार? पर्न सक्छ होइन, म त भन्छु यो त राडारको मात्रै कुरा छैन, यो त ग्राउन्ड नै हुन्छ नेपाल। त्यो चाहिँ ब्याटल ग्राउन्ड हुने खतरा छ। अब नेपाल ब्याटल ग्राउन्ड हुने खतरा छ र युद्धको मैदान हुने खतरा छ, सधैँ छ। यो चाहिँ दोस्रो विश्वयुद्धदेखि नै थियो। नेपाल चाहिँ नि जब कोल्ड वारको सुरुवात भयो तबदेखि नै नेपाल ब्याटल ग्राउन्ड नै हो। यो चाहिँ नि र त्यो ब्याटल भनेको गोली नै चलेर दुईतिर हान्नेलाई मात्रै ब्याटल होइन, त्यो त होइन। अहिलेको युगमा युद्ध भनेको ठ्याङठ्याङ्गी गोली मात्रै होइन, अरू धेरै चिजहरू हुन्छन्, धेरै खालका प्रतिस्पर्धाहरू हुन्छन्। त्यो प्रतिस्पर्धा हुने ठाउँ एउटा नेपाल हो र यो नेपाल चाहिँ अझ बढेर गएको स्थिति त छ। अब त्यसमा पछि कुरा गरौँला। कस्तो देखिन्छ भने अहिले अमेरिकामा बढ्दो चाहिँ अलिकति राष्ट्रवादी खालको चिन्तनले अर्को एकदम बढ्दो राष्ट्रवादी चिन्तन भएको देश चीनसँग प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गर्न चाहेको देखिन्छ। र त्यो प्रत्यक्ष प्रतिस्पर्धा चाहिँ द्वन्द्वात्मक पनि हुनसक्छ र यो चाहिँ विभिन्न ढङ्गले यो अगाडि बढ्न सक्छ। त्यो बढ्ने क्रममा नेपाल चाहिँ यस्तो लाइनमा छ। त्यो नेपाल जस्तो अरू हिमालयन देशहरू, दक्षिण एसियाका अरू देशहरूदेखि लिएर साउथ चाइना सीसम्मको त्यो बेल्टले निकै गम्भीरतापूर्वक आफ्ना नीति निर्माणहरू र आफ्नो पोजिसनहरू तयार गर्नु राम्रो हुन्छ। त तपाईँले अघि कोल्ड वार शब्द प्रयोग गर्नुभयो। अब हामी कोल्ड वार अर्थात् शीत युद्ध भाग 2 मा प्रवेश गरेको हौँ। अब त्यस्तै शीत युद्धकै पुरानै स्वरूपमा जाला नजाला चाहिँ हेर्नु पर्दैन। त्यो त नजाला। युग परिवर्तन, ठ्याक्कै इतिहासको पुनरावृत्ति ठ्याक्कै उही स्वरूपमा हुँदैन। त्यसका अन्तर वस्तुहरू मिल्न सक्छन्। तर केही नै ढङ्गको पुनरावृत्ति हुने सम्भावना चाहिँ बढेर गयो। यसमा दुई चारवटा कारण छन्। भर्खरैका घटनाक्रम हेर्नुहोस्। अब अमेरिकाले चीनबाट कुनै पनि विद्यार्थीलाई अब आउन भिसा नदिने निर्णय गरेको छ तत्कालका लागि, एउटा उदाहरण। दोस्रो उदाहरण अब के भन्यो भने यो G7 वाला भनेको विश्वका सबैभन्दा धनी र औद्योगिक देशहरूको चाहिँ सम्मेलन हुने गर्छ, त्यो अमेरिकामा हुनेवाला थियो, अहिलेलाई क्यान्सल भएको छ। र यहाँका राष्ट्रपतिले के भने अबको यो G7 भनेर पुरानो क्लब बनाएर काम छैन। अब इन्डिया, दक्षिण कोरिया लगायतका देशहरूलाई यसमा संलग्न गराउनु पर्छ। रुस पनि, ब्राजिल पनि।
पनि संलग्न गराउनुपर्छ र त्यो संलग्न गराएर तिनीहरूलाई त्यो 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 बेलाले चीनको विषयमा छलफल गर्नुपर्छ, अरूसँग अरू विषयमा छलफल गर्नुको कुनै अर्थै छैन भनेर जुन प्रस्ताव गएको छ त्यो भनेको प्रत्यक्ष रूपमा अबको चाहिँ नि प्रतिस्पर्धा यी दुईटा शक्तिहरू बीचमा हुँदैछ र त्यसको छेउमा हामी छौँ। अब यसमा प्रश्न नै छ। त्योभन्दा पहिला एउटा ब्याकग्राउन्ड महत्त्वपूर्ण छ। यो ब्रिक्स नेसन भनेर 5 वटा देशको एउटा चाहिँ नि सञ्जाल जस्तो निर्माण भएको छ। त्यसभित्र ब्राजिल, रसिया, इन्डिया, चाइना र दक्षिण अफ्रिका, 5 वटा देशहरूको एउटा सञ्जाल जस्तो छ। यी 5 वटा देशमध्ये रसिया, इन्डिया, ब्राजिललाई चाहिँ यतापट्टि ल्याउनुपर्छ, चाइनालाई उतापट्टि राख्नुपर्छ भन्ने जुन प्रस्ताव भएको छ, यसले ल्याउन सक्ने भू राजनीतिक ब्यालेन्स अफ पावरमा कस्तो परिवर्तन आउने हो, यो निकै ठुलो एउटा सोचको विषय छ। अब यी देशहरूले कतिको अमेरिकाको नेतृत्वलाई विश्वास गर्छन् त्यो हेर्न बाँकी छ, तर प्रयत्नहरू भएका देखिन्छन्। अब हामीले यो प्रयत्नमा कता जाला भनेर सचेत हुनु छ। हामीले यसमा यो प्रयत्नको यतापट्टि र यो प्रयत्नको यतापट्टि भन्ने अवस्थामा नेपाल जस्ता देशहरू जानै हुँदैन र त्यो जाने अवस्थै छैन। तर यी विभिन्न विकासक्रम जुन छन्, यी घटनाक्रमको जुन विकसित अवस्था हुँदैछ त्यसमा हाम्रो आफ्नो नीति कस्तो हुनुपर्छ, जसले गर्दा कुन खालको ब्यालेन्स हामीले क्रिएट गर्नुपर्छ भन्ने बेला चाहिँ आइसक्यो। अब चाहिँ हरेक दिन ढिला हुन्छ, हामीले चाहिँ सोचेनौँ। अब यसमा मलाई के लाग्छ भने अमेरिकी संसदमा जुन तिब्बतलाई स्वतन्त्र देश मान्ने भनेर विधेयक प्रस्तुत भएको छ, हुन त त्यो निजी विधेयकको रूपमा एक सांसदले प्रस्तुत गरेको, पारित गरेपछि मात्रै त्यसको ओनरसिप अमेरिकाले लिन्छ। तथापि त्यो विधेयक जुन प्रस्तुत भयो, हाम्रो तिब्बत ठ्याक्कै सीमा जोडिन्छ, हामी एक चीन नीति मान्छौँ, हामी तिब्बतलाई चीनको अभिन्न अङ्ग मान्छौँ। अमेरिकाले साँच्चै त्यो विधेयक पारित गर्यो र तिब्बत छुट्टै देश भन्यो भने मलाई लाग्छ नेपालमा त्यसको प्रत्यक्ष असर पर्छ। के असर पर्न सक्छ तपाईँको विचारमा? अब यो त ठुलो हेर्नुहोस्, त्यो पास हुन्छ जस्तो त लाग्दैन अहिले हेर्दा, किनभने त्यो त दबावको लागि मात्रै ल्याइएको पनि हुन सक्छ। त्यो नै पास भयो भने त प्रत्यक्ष मुडभेडमै गइहाल्यो। त्यसपछिको त परिस्थिति आकलन गर्न अहिले गाह्रै अवस्था आउन सक्ने अवस्था नै हुनसक्छ। त्यो हुनाले तर त्यसले के चाहिँ देखाउँछ त भन्दा तिब्बतको भ्यू जुन छ, विषयवस्तु छ, जो मरिसकेको छैन, त्यो चाहिँ राजनीतिक आधारमा त्यो आएको आइ गर्नेवाला छ। जब तिब्बतको भ्यू राजनीतिक रूपमा आएको आइ गर्छ तब नेपाल सधैँ त्यसको ब्याकग्राउन्डको एउटा मुख्य अङ्ग बनेको बनै गर्छ। त्यो हुनाले हाम्रो समस्या भनेको हाम्रो तिब्बतको स्वतन्त्रता अथवा चीनको मुख्य भाग यी विश्वव्यापी बहसमा नेपाल ऊ नै छैन। नेपालले प्रत्यक्ष एक चीन नीति लिएको छ र नेपालले लिने नीति त्यही नै हो। नेपालले दायाँ बायाँ गर्ने अवस्था पनि छैन र त्यो गर्ने पुरै सम्भावना पनि देख्दैन। तर जब विश्वव्यापी रूपमा तिब्बत इस्यु फेरि देखा पर्छ नि अथवा आउन थाल्छ, त्यसपछि नेपालमा आइपर्ने दबाव, नेपालले बेहोर्नुपर्ने समस्या, नेपालले धान्नुपर्ने चाहिँ विभिन्न खालका शक्तिहरूको केन्द्रित इच्छाहरूमा चाहिँ नेपाल सधैँ समस्यामा पर्ने गरेको छ र उनीहरूको सधैँ नीति के हुन्छ भने नेपालको आन्तरिक नीतिमा फुटाउ र राज गरेको नीति लागू हुन्छ। त्यो बेलामा नेपाल सधैँ समस्यामा पर्ने अवस्था आउँछ। त्यो हुनाले अब चाहिँ विदेश नीतिहरूमा कुनै पनि शक्तिले फुटाउ र राज गरेको नीति लागू गर्न नसक्ने गरी खाका तयार गर्ने यो नै बेला सही बेला हो। त्यो ढङ्गले गइएन भने हामी समस्यामा पर्छौँ। त्यो हुनाले धेरै खालका समस्या आइपर्छन्। हेर्नुहोस्, यदि चीनसँगको द्वन्द्व अगाडि बढ्यो र नेपाल चाहिँ त्यो साँच्चै एउटा ब्याटल ग्राउन्डको रूपमा जबरजस्ती धकेलिदिए भने हामी त एक खालको हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने आउँछ। 2-4 कारणहरू छन्। जस्तै चीन र अमेरिका अथवा पश्चिमा देश र चीनसँगको मात्रै टकरावको कुरा छैन यो, त्यसमा भारत पनि छ। भारत आफैमा महाशक्ति हुन चाहन्छ, त्यसमाथि भएन एउटा हिमालय क्षेत्रको एकदम चाहिँ शक्तिशाली मुलुक हो र चीन र भारत बिचमा प्रतिस्पर्धा पनि छ, साथीत्व पनि छ र दुश्मनी पनि छ। यी तीनटै कुराको असर नेपाल जस्ता देशलाई पर्छ। त्यो हुनाले हामी त त्यो बाछाको मिचाइ मात्रै होइन, हामी त एकदम चाहिँ कठिन अवस्थामा जानुपर्ने अवस्था भएकोले हाम्रो चाहिँ नि यो सारा विश्व घटनाक्रमको आकलन गरेर मात्रै हाम्रा हरेक साना साना कुराहरूको निर्णय अगाडि बढाउनुपर्छ। हामीले चीनले अगाडि सारेको हिमालयन कनेक्टिभिटीका कार्यक्रमहरूलाई नकार्न सक्ने अवस्थै छैन। हामीले पटक पटक चाहिँ हामीले नाकाबन्दीदेखि सारा भोगेका नेपालीले अब त्यो ती विकसित हुन थालेका कुराहरूलाई
चाहिँ नजरअन्दाज गर्ने नेपालको सम्भावना छैन। त्यो गर्नु भनेको आत्मघाती हुन्छ। अब यी घटनाक्रमहरू बढ्न थाल्यो भने हाम्रा त्यस्ता अभियानहरू जो चाहिँ हामी अलिकति अरू बाहिरीसँग कनेक्सन बनाएर हामी चाहिँ कहिले नाकाबन्दीमा पर्नु नपर्ने अथवा कसैको दबावमा बाँच्नु नपर्ने अवस्थाबाट जुन मुक्ति चाहन्छौँ त्यसलाई ठुलो चाहिँ घाटा हुने अवस्था पनि आउन सक्छ। त्यो हुनाले हामीले एकदमै ब्यालेन्सका आधारमा अगाडि बढ्नुपर्ने देखिन्छ नै। तर त्यो ब्यालेन्स के हो भन्ने पहिचान चाहिँ गर्नुपर्छ। त्यो ब्यालेन्स भनेको कहिले यता बोल्छु म यता पनि ठिक्क पार्छु उता पनि ठिक्क पार्छु भन्नेको ब्यालेन्स हुँदैन। हाम्रो ब्यालेन्स भनेको के हुनुपर्छ भने मैले खोजेको यो म मेरो आफ्नो इच्छाबाट दायाँ पनि हुन्न बायाँ पनि हुन्न भन्नुपर्छ। जबसम्म हामीले खोजेको के हो हामीले चाहेको के हो भन्ने निर्दिष्ट गर्न सक्दैनौँ त्यसपछि ब्यालेन्स हुँदै हुँदैन। ब्यालेन्स भनेको कहिले यता ढल्किने कहिले यता ढल्किने अथवा यता पनि ठिक्क उता पनि ठिक्क भएर ब्यालेन्स हुँदैन। कतै पनि ठिक बेठिकको कुरै छैन। ठिक्क बेठिक हाम्रा आफ्ना मुद्दाका आधारमा आफ्नो चाहनाका आधारमा हामीले गर्न खोजेको यी 5 वटा कुरा हुन्। ती 5 वटा कुराका आधारमा मात्रै हाम्रो तर्क दिन थाल्यौँ सबैले फुटेर हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर। दिनेशजी अब पुनः एकपल्ट अमेरिकामा फर्कौँ। अमेरिकामा जुन अहिले असन्तुष्टि छ, अमेरिका जुन समस्यामा फँसेको छ, यो समस्याले फेरि एकपल्ट चर्चा गरौँ हामी। अमेरिकाको विश्वको नेतृत्वकर्ता हैसियत कति खस्कियो होला अथवा आगामी दिनमा निकै खस्किने पो हो कि अहिले मूल सवाल यो बनेर आएको छ? के लाग्छ यहाँलाई? अब खस्किने क्रममा चाहिँ छ। यो खस्किनु भनेको कसैको दोष अथवा कसैको उसको कारणले मात्रै चाहिँ होइन। यो चाहिँ इतिहासदेखि इतिहासमा नि कहिले तल कहिले माथि पर्ने त हुँदै गर्छ। इतिहासको 1000 वर्षलाई हेर्नु हो भने 1000 वर्षमा 500-700 वर्ष सबैभन्दा लामो समयको विश्वको नेतृत्व एसियाले गरेको थियो। त्यही चीन र भारतले गरेको थियो। त्यही क्षेत्रका चाहिँ सिभिलाइजेसनहरूले नै गरेका थिए। त्यसपछि त्यो उपनिवेशको कारणले चाहिँ नै युरोपतिर शिफ्ट भयो। युरोपमा शिफ्ट भयो, पश्चिम युरोपमा शिफ्ट भयो। तर दोस्रो विश्वयुद्धपछि जब पश्चिम युरोप चाहिँ एकदम धराशायी भयो त्यसपछि अमेरिकाको चाहिँ उदय भयो। अनि अमेरिकाले सबैलाई नेतृत्व दियो। यसको चाहिँ नै विश्व नेतृत्व एकदम अगाडि नै बढ्यो। तर अब के भइदियो भने अगाडि बढ्ने क्रममा चाहिँ यसको पनि एउटा लिमिट हुँदो रहेछ। हरेक कुराका लिमिट हुँदो रहेछन्। त्यो लिमिट चाहिँ दुवै भयो। उसले चाहिँ आन्तरिक असमानतालाई पनि पूर्ण रूपमा समाधान गर्न सकेन र विश्वव्यापी असमानतालाई पनि नेतृत्व दिन सकेन। त्यो नसक्नुमा भनेको फेरि अब अमेरिकाले सबैलाई नेतृत्व दिनुपर्छ भन्ने हिसाबले पनि भन्ने जुन सोच थियो त्यो पनि पुरा हुन गर्न सक्ने अवस्था पनि थिएन र त्यो पुरा हुन नसक्ने आकाङ्क्षा बाँडिएको थियो र त्यो सम्भावना पनि थिएन। त्यो हुनाले के भने यो खस्किने क्रम भनेको यो विगत 2-4 दिनबाट घटनाक्रमले नै हुँदैन। इतिहासबाट नै यो आएको थियो। खस्किने क्रम निरन्तरता नै थियो। यो शीत युद्ध पछाडि नै यो सोभियत सङ्घ विघटन भएर गयो भने अमेरिकाको ऊ पनि विश्व नेतृत्वको एक छत्र नेतृत्व कहीँ रहँदैन नि। त्यो डिक्लाइन हुँदै थियो। अरू शक्तिहरू आफ्नो आफ्नो ढङ्गले चाहिँ अगाडि बढ्दै थिए। तर विगत केही वर्षदेखि चाहिँ जब अलिकति आन्तरिक राजनीतिमा बढी ध्यान दिने, आन्तरिक अर्थतन्त्रमा अलिक भनौँ न राष्ट्रिय पुँजीवादको नीति लियो जब यो चाहिँ अहिलेको विगत केही वर्षदेखि त्यो बेलादेखि चाहिँ अलिकति बाहिरी नेतृत्वबाट टाढा हुँदै आफ्नो भित्री उसमा प्रवेश गरेको हो कि भन्ने चाहिँ देखिन्छ। तर खस्किने क्रम पहिले नै थियो। जब चीनले चाहिँ आफ्नो अगाडि बढायो, भारतको चाहिँ आर्थिक अर्थतन्त्र अगाडि बढ्यो, अरू देशहरूले चाहिँ आफ्नो गतिविधिहरू अगाडि बढाउन थाले, ती सबैले मान्ने अवस्था थिएन। यो विगत लामो समयदेखि नै आएको हो। तर अहिलेको यो पछिल्लो घटनाक्रमले चाहिँ के भइदियो, यो महामारीमै पनि यो महामारीलाई व्यवस्थापन गर्नलाई विश्वव्यापी रूपमा अमेरिका जस्तो सम्पन्न र शक्तिशाली देशले विश्वका अन्य देशहरूलाई समेत नेतृत्व प्रदान गर्नु पर्थ्यो। त्यो त सकेन। आन्तरिक रूपमै राम्रोसँग व्यवस्थापन गर्न नसकेका कारणले मान्छेहरूले विश्वास गर्ने वातावरण चाहिँ अलिक घटेर जाने हो कि भन्ने देखिन्छ। तर यसको मतलब शक्ति कमजोरै भएर जान्छ जस्तो चाहिँ लाग्दैन मलाई। त्यस्तो हुँदैन। अमेरिका कमजोरै भएर अहिलेको हात्तीबाट मुसामा निश्चय पनि परिणत हुँदैन, त्यो होइन। तर अमेरिका आन्तरिक रूपमा जुन कमजोर भयो उसको त्यो कमजोरीले विश्वमा उसको जुन आयतन थियो त्यो आयतन कति हदसम्म खुम्चिन्छ भन्ने मुख्य कुरो हो। अब यो चाहिँ अब अरू ठाउँहरूले कसरी यसलाई गर्छन् भन्ने कुराबाट देखिन्छ। जस्तै युरोपियनहरूले पनि अहिले फुल्ली
चाहिँ नि अब जस्तै विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरको कुरालाई मन पराइरहेको अवस्था छैन। महामारीको बेला नै पनि युरोपले अमेरिकाले नेतृत्व दिन्छ भन्ने आशा त्यति पूर्ण रूपमा पालन नभएकोले युरोप यो पश्चिमा देशहरू बिचमै पनि आन्तरिक हुन्छ नि एक ढङ्गको विश्वासको सङ्कट हो कि भन्ने पनि देखिन्छ। त्यसै गरी अब चीन भारत जस्ता देशहरू जसरी आएका छन् तिनीहरूलाई त्यत्तिकै मेरो नेतृत्वमा बस भनेर ती कसै बस्नेवाला पनि छैनन्। त्यसले गर्दा अब सजिलो चाहिँ छैन। अब सजिलै त्यो जुन शीतयुद्धको अन्त्यतिर एक छत्र जुन अवस्था थियो त्यस्तो त अवश्य हुनेवाला देखिँदैन। तर त्यस्तो नभए पनि सैन्य आर्थिक शक्तिहरू एकदम बढेर गएको अवस्था भएकोले त्यो नेतृत्व त एक क्षेत्र नहोला तर अर्को ढङ्गको चाहिँ एकदम भनौँ न डेन्जरस अवस्था पनि आउन सक्ने चाहिँ हुनसक्छ। हो, एउटा ठुलो शक्ति को शक्ति क्षय हुँदाखेरि उसले गर्ने प्रतिरोध हुन्छ, त्यसले जन्माउने अशान्ति पनि घातक हुन्छ। सौभाग्यवश यो हाम्रो विश्वको सौभाग्यवश सोभियत सङ्घको जुन पतन भयो त्यति बेला त्यस्तो क्षय भएन, त्यो राम्रो ढङ्गबाट व्यवस्थापन भयो, विश्व नयाँ चरणमा एउटा शान्तिको युगमै प्रवेश गरेको थियो। अहिले अमेरिकाको क्षय हुँदै गरेको शक्तिले विश्वमा चाहिँ अशान्तिको खतरा, खास गरी नेपाल जस्तो देशले चाहिँ अशान्ति भोग्नु पर्ने हो कि भन्ने खतरा, जस्तो अमेरिकाको छवि चाहिँ नेपालमा के छ भने विश्वमै पनि ऊ चाहिँ अशान्ति निर्यात गर्ने देशको छवि छ। नेपालमा नि आम जनतालाई यो छ कि अमेरिका नेपालमा अशान्ति चाहन्छ, अमेरिकाले यहाँ चाहिँ अशान्तिको बिउ बिजनहरू सर्वत्र छर्छ भन्ने आम भावना छ। विगतमा त्यो देखिएको पनि हो। अब तर के हो भने यसमा एउटा करेक्सन चाहिँ के गर्न आवश्यक छ भने अमेरिकाले नेपाल जस्तो देशमै अशान्ति खोजेर हिँड्ला जस्तो चाहिँ लाग्दैन। त्यो धेरै उसको प्राथमिकतामा पर्दैन। तर के चाहिँ हुन्छ भने उसको अरू ठुला र शक्तिसँग प्रतिस्पर्धा गर्ने क्रममा उसले गर्ने वरिपरि गर्ने गतिविधिका कारणले अशान्ति आउला त्यो आफ्नो ठाउँमा छ। नभए अमेरिकाले नेपाल जस्तै देशमा गएर त्यहाँ अशान्ति मचादियौँ भनेर त्यत्रो धेरै टाउको दुखाइरहन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुर, उसको नेपाल उसको टार्गेट निश्चय पनि होइन। विशाल उदयमान शक्तिहरू चीनलाई त उदय भइसकेकै शक्ति भनौँ, ती दुईटा शक्तिको बिचमा रहेको हुनाले नेपालबाट उनीहरूलाई काउन्टर दिन सकिन्छ, नेपालमा उनीहरूलाई अलमलाउन सकिन्छ भन्ने ध्येयले चाहिँ अमेरिकाको राडारमा नेपाल परेको हुन सक्छ। मेरो पनि मात्रै छैन, यो चाइना मात्रै छैन, नेपाल चाहिँ कस्तो छ भने नेपालबाट अब इन्डिया पनि कम हो छैन नि। इन्डिया पनि अब अरू देशले पश्चिमा देशहरूले जे भन्यो त्यो खुरुखुरु मान्ने अवस्थामा छैन। उसका आफ्नै राष्ट्रिय नीतिहरू छन्, उसका आफ्नै राष्ट्रिय स्वार्थहरू छन्, उसका आफ्नै प्राथमिकताहरू छन्, उसका आफ्नै साथी छन्, उसका आफ्नै दुश्मन छन्। त्यो हुनाले अब नेपाल चाहिँ कस्तो ठाउँमा छ भने त्यहाँबाट दुईतिरको अलिकति हेर्न सक्ने र अलिकति त्यहाँ चाहिँ केही गर्न सक्ने हुनाले त्यो यिनीहरू नेपालकै चाहिँ नेपाललाई नै गरौँ भन्ने हिसाबमा कुनै देश छ जस्तो मलाई लाग्दैन। एउटा फ्ल्यास पोइन्टको रूपमा नेपाल छ। तर कस्तो ठाउँमा छ नेपाल भने जहाँ टेकेर अन्यतिर हेर्न सकिने, अन्यतिरका शक्तिहरूसँग गर्न कि तालमेल गर्न सक्ने कि प्रतिस्पर्धा गर्न सक्ने हुनाले नेपाल जस्ता देशहरू महत्त्वपूर्ण छन्। नेपाल मात्रै छैन यो मामलामा, बङ्गलादेश छ, म्यानमार छ, तल भियतनामसम्मका देशहरू यी सबैका आँखामा परेका छन्। त्यो हुनाले अहिले सबैतिर अमेरिकाको नेतृत्वमा पश्चिमा देशहरू र चीनको नेतृत्वमा पूर्वीय देशहरू यही कोरिडोरमा हिमालय श्रृङ्खलामै उनीहरू केन्द्रित छन्। तपाईँ साउथ चाइना सी भनेर तल पुग्नुहोस् अथवा त्यहाँ माथि हुँदै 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 अफगानिस्तानसम्म पुग्नुहोस्, त्यो सबै अहिले दुईतिरको राडार भनौँ के भन्छ त्यसलाई, बिचको एउटा चाहिँ लाइन चाहिँ त्यही नै हो। त्यो हुनाले हामीले त्यसरी बुझ्नुपर्छ नेपाल चाहिँ त्यही लाइनको एउटा केन्द्रमा छ र यो तिब्बत अरू विभिन्न इन्डिया चाइना यो तीनटा कारणले अरू देशभन्दा नि कतै कहिले गएर अझ महत्त्वपूर्ण हुने अवस्था पनि छ। त्यो महत्त्वपूर्ण हामीले आफ्नो राम्रो महत्त्वपूर्ण पनि अर्को शब्दमा भन्ने हो भने संवेदनशील पनि छ। त्यही भएर हाम्रो आफ्नो दरो पोजिसन कायम गर्न सक्यौँ भने त्यो संवेदनशीलतालाई आफ्नो पक्षमा ढाल्न पनि सकिन्छ। कहिलेकाहीँ सकेनौँ भने चाहिँ फेरि के हुन्छ भने त्यो चाहिँ हाम्रा लागि आफ्नै त्यो एकदम खतरनाक स्थिति पनि आउन सक्छ। त्यो हुनाले नेपाल वास्तवमा भन्नुहुन्छ भने नि यो बाछाको मिचाइमा पर्ने अवस्था आउने हुनाले हामी एकदम क्रिटिकल अवस्थामा चाहिँ छौँ। हामीले यो भइहाल्छ नि, यो एउटा उता हो नि, यो अरूका कुरा हुन् भनेर मात्रै पनि हुँदैन, हामीले विचार गर्ने अवस्था चाहिँ छ। हजुर हजुर दिनेशजी,
अहिले विश्वको राजनीति जुन परिवर्तन उन्मुख छ, एउटा ठुलो परिवर्तनको सङ्घारमा भएको विश्वभरि महसुस भइरहेको छ। यो परिवर्तन सकारात्मक दिशातिर जाओस् र जता गए पनि नेपालले चाहिँ जोगिएर बस्नुपर्छ। यसमा तपाईँको मत मान्यता जुन छ त्यसमा मेरो पनि पूर्ण समर्थन छ र मलाई लाग्छ नेपाली आम जनताले विवेक प्रयोग गर्नुपर्छ, संयमित हुनुपर्छ। नेपालले आगामी दिनमा लिने नीतिले हाम्रो भाग्य र भविष्य निर्धारण गर्छ। वास्तवमा विश्व अहिले यो अवस्थामा छ कि गृह नीतिले भन्दा पनि हाम्रो विदेश नीतिले चाहिँ हामीलाई बढी प्रभावित गर्ने दिन आएको छ। यो दिनमा हामी जोगिनुपर्छ। दिनेशजी, भूराजनीतिक ज्ञानमालाको श्रृङ्खलालाई हामी निरन्तरता दिनेछौँ। अहिले समय दिनुभयो अमेरिकामा बसेर पनि, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ सर। अब यो कस्तो छ भने अब नेपाल चाहिँ विश्वमा भएका विभिन्न भूराजनीतिक खेलमा कहिलेकाहीँ अब्बल साबित भएको छ। धेरै यी ठुल्ठुला खेलाडीहरूलाई खेलाएर आफ्नो पक्षमा ल्याउन सफल भएको देश हो नेपाल। तर धेरैचोटि हामी चुकेका पनि छौँ। त्यो चुक्नुमा चाहिँ हामी अलिकति रिजनल टाइपको उसमा चुकेका छौँ भने विश्व रङ्गमञ्चमा हामीले धेरै प्राप्त पनि गरेका छौँ। त्यो हुनाले म पुरै निराशावादी चाहिँ छैन यो मामलामा। तर हाम्रोमा आन्तरिक तयारी अलिक कमजोर हुने र हामी अलिकति आफ्नो चाहिँ एकता प्रदर्शन गर्न नसक्ने हुनाले कहिलेकाहीँ चुक्ने हौँ कि भन्ने डर छ। अब अहिलेको परिवेश चाहिँ नेपालको लागि मौका पनि हुनसक्छ, यो अभिशाप पनि बन्न सक्छ। त्यो हुनाले बेलैमा सचेत हुने ढङ्गले जुन तपाईँले अलिकति चाहिँ उ गराउनु भएको छ, यो चाहिँ एउटा महत्त्वपूर्ण विषय हो र यो छलफलको लागि धेरै धन्यवाद छ। खुसी लाग्यो। धन्यवाद।